साथीहरु यो 2710 ब्रदरको 2710 DW मोडलको प्रिन्टरमा चाहिँ हामी चाहिँ ड्रम रिप्लेस ड्रम आयो भने के गर्ने भन्ने कुरा यहाँ म तपाईहरुलाई अलिकति छोटो जानकारी दिन गइरहेको छु। र रिप्लेस ड्रम आएको खण्डमा चाहिँ हामीले चाहिँ सबभन्दा पहिले त यो हाम्रो कार्ट्रिजको कभर छ हैन। यो कार्ट्रिजको कभरलाई चाहिँ फर्स्टमा चाहिँ हामीले यो कभरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। रिप्लेस ड्रमको म्यासेज यहाँनिर आइरा छ है। र हाम्रो प्रिन्टरले रिप्लेस ड्रमको म्यासेज आएका तापनि यहाँनिर राम्रो खालको प्रिन्ट गरिरहेको छ, राम्रो क्वालिटीको प्रिन्ट गरिरहेको छ भने हामी चाहिँ ड्रम नचेन्ज गरेर अथवा ड्रमलाई रिप्लेस नगरी गरेर पनि हामी चाहिँ यहाँनिर यो म्यासेजलाई हटाउन सक्छौं। र त्यसको लागि चाहिँ हामी ड्रम रिसेट गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ हामीले यो कभरलाई खोल्छौं है त। यो कभर खोलेपछि यहाँनिर हाम्रो म्यासेज आउँछ, कभर इज ओपन भनेर यहाँनिर म्यासेज आउँछ यसको स्क्रिनमा। र यो आइसकेपछि यहाँनिर हाम्रो बटन छ, चारवटा बटन छ 1 2 3 4 र यहाँनिर एउटा भोल्युमको सिग्नल छ र तलमाथिको यहाँनिर बुकको सिग्नल गरिएको एउटा बटन छ। र यो मध्येकोमा हामी यो बुकको सिग्नल र प्लस ओके हामी यो दुईटालाई सँगै यसरी थिच्छौं है त। यसरी सँगै थिच्छौं हैन। यसरी सँगै थिच्दाखेरि यहाँनिर रिसेट मेनु 1 ड्रम भनेर यहाँनिर लेखियो है त। यो लेखिसकेपछि यहाँनिर मैले अब 1 नम्बर यहाँनिर प्रेस गर्नुपर्ने हुन्छ। 1 लेखिएको हुनाले 1 नम्बर मैले प्रेस गरे है त। 1 नम्बर प्रेस गरे त्यसपछि हाम्रो फेरि पनि ए माथिको चिन्ह दियो यो है त, माथि लो एरो र तल गराएपछि हामी एक्जिट हुन्छ, माथिल्लो गराएपछि हामी रिसेट हुन्छ। किनकि अहिले त हामी ड्रमलाई रिसेट गर्नुपर्ने छ। त्यसले गर्दा हामी यसलाई माथिल्लै कीलाई थिच्यौं है त। यहाँ ड्रम एक्सेप्टेड भनेर लेख्यो र यसरी फेरि पनि यहाँ कभर इज ओपन भनेर भन्यो र कभर इज ओपन भएपछि फेरि हामी कभरलाई लगाइदिन्छौँ र पुनः चाहिँ हाम्रो प्रिन्टर चाहिँ नयाँ अथवा पुनः स्थापित भइसक्यो हाम्रो प्रिन्टर। किनकि जुन कन्डिसनमा थियो त्यहाँबाट अलिकति अथवा हाम्रो ड्रमको लाइफ चाहिँ बढिसक्यो। र यसरी हामी चाहिँ अब यहाँनिर ड्रमको पार्ट्समा जाँदाखेरि मेनुमा गएर हामी यहाँनिर यसको मेनु, त्यसपछि मेनुमा गइसकेपछि हामी मेसिन इन्फोमा जान्छौँ। मेसिन इन्फोमा गएपछि यहाँ पार्ट्सको लाइफ हेर्न सक्छौँ। पार्ट्सको लाइफ यहाँ टोनर छ अनि चाहिँ टोनरको पनि यहाँ फुलै छ। हामी चाहिँ ड्रमको हेर्नुपर्ने छ। ड्रम ओके दबायौँ र ड्रमको रिमाइनिङ यहाँनिर 100% यहाँनिर देखाएको छ है त। यसरी चाहिँ यहाँनिर यो 0 भएको हुन्छ र यो ड्रममा यसरी यो पार्टको लाइफ हेर्दाखेरि यहाँनिर 0 भएको हुन्छ। यहाँनिर पुरै सकिसकेको हुन्छ, 0 हुन्छ लाइफ। र त्यो कन्डिसनमा चाहिँ हाम्रो प्रिन्टरले चाहिँ रिसेट ड्रम अथवा रिप्लेस ड्रमको म्यासेज दिन्छ र यो अवस्थामा चाहिँ हामी ड्रमलाई चाहिँ रिसेट यसरी गर्न सक्छौँ भन्ने कुरामा यो जानकारी तपाईहरुलाई दिए है त। र म फेरि पनि अर्को यस्तै खालको नयाँ भिडियो लिएर आउनेछु। हुन्छ आजलाई म यतिकैमा राख्छु है त।